गर्दै छ। यो पढाइ भन्ने कुरो यस्तै हो है। ठिक छ, अब सुरुमा इनिसियल एप्रोक्सिमेट निकाल्ने हाम्रो मेन सुरुको इनिसियल स्टेप भनेको त्यही हुन्छ। हामीले जुनसुकै एक्जाम्पलमा पनि हेरौँ, चाहे त्यो इन्टरसेक्सनको होस् रिसेक्सनको होस् होइन, त्यसमा हामीले पहिला सुरु भनेको इनिसियल एप्रोक्सिमेसनै निकाल्ने हो, अनि त्यसमा करेक्सन लगाउँदै जाने त हो नि। खास लिस्ट स्क्वायरको मेन जिस्ट भनेको त इनिसियल त्यसको एन्सर कति हो, अब त्यसमा चाहिँ एकदम माइनर करेक्सन लगाउँदै जाने हो होइन। आखिर लिस्ट स्क्वायर भनेको त्यही त हो नि होइन, आइटरेसन गर्दै एकदम मोस्ट प्रोबेबल भ्याल्यु निकाल्ने हो। अब यो ट्राभर्सको केसमा यो स्टेसन युको इनिसियल एप्रोक्सिमेसन निकाल्नको लागि हामीलाई के डाटा चाहिन्छ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि यहाँ हेर है, युएस भन्नेको हामीलाई के थाहा छ, डिस्टेन्स थाहा छ। के अरे सरी, यो आरको हेर है, यो आर भन्ने स्टेसनबाट सुरु गरौँ। आर भन्ने स्टेसनको एक्स र वाई कोअर्डिनेट थाहा छ होइन। अनि यो आरयुको डिस्टेन्स कति थाहा छ हामीलाई, 200 प्लस माइनस 0.005 चाहिँ यहाँ इन्क्लुड गरिराख्न पर्दैन, हामीले वेट मेट्रिक्स निकाल्ने बेलामा मात्र गर्ने हो होइन। अहिले नर्मल्ली हामीलाई कोअर्डिनेट पनि थाहा छ यो आर भन्ने स्टेसनको, अनि यसको डिस्टेन्स पनि थाहा भनेपछि त यसको अननोन कोअर्डिनेट निकाल्न त हामीलाई सजिलै थाहा छ हाम्रो सर्वेकै प्रिन्सिपलबाट होइन। यसको कोअर्डिनेट एक्स यु नट भनेको एक्स आर प्लस यल भनेको यसमा के हुन्छ, आरयुको डिस्टेन्स है। आरयुको डिस्टेन्स 200 छ। साइन थीटा भनेको हाम्रो के छ, अब थीटा एंगल हेरौँ। थीटा एंगल हेर है, यहाँ थीटा 1 भनेको हाम्रो 240 छ होइन, 240 भयो यो। तर अब हामीलाई एंगल चाहिएको, यो कम्प्युटेसनमा चाहिएको एंगल त म यहाँ ड्र गरिहाल्छु एउटा लाइन है। हामीलाई चाहिएको एंगल त यति हो। हामीलाई चाहिएको एंगल त यति हो नि त, यो कम्प्युटर इनिशियल एप्रोक्सिमेसन यसमा हैन। तिमीले सिम्पल हाम्रो यो टोटल कति छ 240 छ हैन। अनि यति एंगल कति हुन्छ 180 हुन्छ। यो स्ट्रेट लाइनको यतापट्टिको एंगल 180 हुन्छ। यो 240 बाट 180 माइनस गर्यो भने यति आउने त हो नि हैन। यो गर्दा 60 डिग्री आयो है। हाम्रो थीटा भनेको 60 डिग्री, आरयु को बियरिङ भनेको 60 डिग्री भयो। यल cos थीटा, यल sin थीटा र यल cos थीटा गरेर हामीले यो यु को पनि हामीले कोअर्डिनेट निकाल्यौं है यसरी इनिशियल एप्रोक्सिमेट लगाएर। अब हेर, अघि नै मैले भनेको थिए डिस्टेन्स दुईटा एंगल तीनटा भनेपछि डिस्टेन्स अब्जर्भेसन इक्वेसन हामीले दुईटा निकाल्न पर्यो, एंगल अब्जर्भेसन इक्वेसन तीनटा निकाल्न पर्यो। सुरुमा डिस्टेन्स अब्जर्भेसन इक्वेसनबाट जान्छौं है हामी। पहिलो डिस्टेन्सको लागि एउटा डिस्टेन्स अब्जर्भेसन इक्वेसन निकालौं। आरयु को लागि हामीलाई सुरुमा आरयु को हामीलाई डिस्टेन्स दिएको छ। अब आरयु बाट सुरु गरे है मैले यसको डिस्टेन्स अब्जर्भेसन इक्वेसन निकाल्नको लागि है। अब यसमा तिमीहरुले सम्झिन पर्ने के हो भन्दाखेरि डिस्टेन्स अब्जर्भेसन इक्वेसन हामीले सुरुमा निकाल्दाखेरि स्टेसन आई र स्टेसन जे भनेर त्यहाँबाट डिराइभ गरेका थियौं। त्यही फिगर रिप्रेजेन्ट गर्न पर्यो के। जस्तै यो डिस्टेन्सलाई हामीले यसरी हेरौं, आरयु है, यो डिस्टेन्सलाई हामीले आरयु भन्ने स्टेसन यहाँ छ। अब यसलाई आई मान, यो आर लाई आई मान, यो आर रिप्रेजेन्ट स्टेसन आई। मैले त्यो रिप्रेजेन्ट रिलेट मात्र गर्न खोज्नाले यो बनाएको है मैले। त्यो रिलेट गरेर फर्मुला एप्लाई गर्यो भने तिमीहरुलाई एकदम विदिन लेस टाइम तिमीहरुले त्यो इक्वेसन डिराइभ गर्न सक्छौ क्या। नत्र भए आई र जे को फर्म थाहा हैन अनि आर र यु को डाइरेक्ट लगाउन लायो भने कन्फ्युज हुन्छ क्या। आर हो कि पहिला यु हो कि हैन, एक्स आर माइनस वाई यु हो कि एक्स यु माइनस एक्स आर हो, त्यो कन्फ्युज हुन्छ। त्यही भएर पहिला हामीले सुरुमा निकालेको त्यो डेरिभेसनबाट निकालेको त्यो फर्मलाई थाहा भयो भने ट्याक्क अब आर लाई आई भनेर रिप्रेजेन्ट गर्ने, यु लाई जे भनेर रिप्रेजेन्ट गर्यो भने त त्यही अनुसार हामीले त्यहाँ इनपुट गर्न सक्छौं नि त। अनि यु लाई पनि जे मान हैन, यहाँ सब्स्टिट्युट गरेको है। आर लाई आई मान्ने, यु लाई जे मान्यो भने सिमिलर कन्सेप्ट। अब यहाँ डेरिभेसनै गर्न पर्दैन है, त्यो अब्जर्भेसन इक्वेसन निकाल्नको लागि डेरिभेसनै गर्न पर्दैन।
तिमीहरूलाई अब एक्जाममा त्यो पढ्यो भने सिधै हामीलाई त्यो फर्म चाहिँ थाहा हुन पर्यो है। अनि त्यो फर्म एप्लाई गर्यो भने त्यो यसमा एप्लाई गर्यो भने के आउँछ भन्दाखेरि यही सिमिलर प्याटर्नबाट है हामीले सुरुमा गरेका त्यो अब्जर्भेसन डिस्टेन्स अब्जर्भेसन इक्वेसन निकाल्दाखेरि जुन फर्मुला हामीले युज गरेका थियौँ त्यही फर्मुला हो, तर जस्ट आई को ठाउँमा आर, आर अनि जे को ठाउँमा यु मात्र राख्ने हो, अरू केही पनि छैन है। यहाँबाट एउटा डिस्टेन्स अब्जर्भेसन इक्वेसन थाहा हुन्छ हामीलाई। अब एक्स यु नट पनि इनिसियल एप्रोक्सिमेट हो, यो हामीलाई थाहा छ 1173.20। एक्सआर पनि हामीलाई थाहा छ, आरयु पनि थाहा छ हैन। अनि त्यसपछि डिएक्सयु त हामीले स्टेसन यु को हामीले करेक्सन निकाल्ने हो, अथवा स्टेसन यु मा हामीले करेक्सन लगाउने हो, लिस्ट स्क्वायर गर्ने हो भनेपछि हाम्रो एक्सयु भन्ने चाहिँ के हुन्छ भन्दाखेरि करेक्सन अथवा अननोन स्टेसन कुन छ त्यसैको प्यारामिटर हुन्छ है। यो त तिमीलाई थाहा छ होला। अनि वाइयु नट माइनस वाइआर यो जस्ट रिप्लेस मात्र गरेको है। आई को ठाउँमा आर, आर अनि जे को ठाउँमा यु, यति मात्र हो है। यो भयो एउटा अब्जर्भेसन इक्वेसन आयो हैन यसरी, यो आरयु को लागि है। अब सिमिलरली युएस को लागि पनि यही तरिकाले निकाल्न पर्यो। अब युएस को लागि युएस पनि हाम्रो के छ अब्जर्भ डिस्टेन्स हो भनेपछि यसमा पनि डिस्टेन्स अब्जर्भेसन इक्वेसन लगाउनु पर्यो। युएस लाई हामीले क्लिप गरेर यहाँ हेर्न सक्छौं युएस है। अब यसमा पनि आई र जे रिप्लेस मात्र गर्ने हो। यु लाई आई मान्ने, एस लाई जे मान्ने। स्टेसन यु रिप्रेजेन्ट आई अनि स्टेसन एस रिप्रेजेन्ट जे। यो जस्ट त्यो फर्मुला चाहिँ इजिली हामीले रिप्लेस गर्न सकियोस् भनेर मात्र हो है। अनि अब यसमा आई को ठाउँमा यु राख्ने, जे को ठाउँमा एस राख्ने, त्यही फर्मुलामा, अरु केही पनि फरक छैन है। यो यता सबस्क्रिप्ट गरौँ है। यसरी यो स्टेसन यु र स्टेसन एस बीचको डिस्टेन्स हामीसँग अब्जर्भ छ। त्यो अब्जर्भ डिस्टेन्सबाट हामीले फेरि एउटा अर्को हामीले अब्जर्भेसन इक्वेसन निकाल्यौं। के अब्जर्भेसन इक्वेसन? डिस्टेन्स। किन भन्दा हाम्रो अब्जर्भ भ्याल्यु नै डिस्टेन्स हो भनेपछि अभियसली डिस्टेन्स अब्जर्भेसन इक्वेसन आउने भयो। अब डिस्टेन्स अब्जर्भेसन इक्वेसन हामीलाई सक्यो, किन भन्दाखेरि डिस्टेन्स हामीले मेजर गरेको दुईटा मात्र थियो भनेपछि अब मेजरै नगरेकोमा त डिस्टेन्स अब्जर्भेसन इक्वेसन लगाउन मिलेन। अब हामी एंगल अब्जर्भेसन इक्वेसनमा जान्छौं। θ1 को लागि, θ1 भनेको एंगल हो भनेपछि अब यसमा एंगल अब्जर्भेसन इक्वेसन निकाल्न पर्यो। हामीले त्यो स्टेसन बी, स्टेसन आई, स्टेसन एफ भनेर जुन फिगर बनाएर एंगल अब्जर्भेसन इक्वेसन निकालेको थियौं, सिमिलर वेबाट स्टेसन आई भनेको अब्जर्भ स्टेसन अथवा इन्स्ट्रुमेन्ट स्टेसन, बी भनेको ब्याक साइड स्टेसन, एफ भनेको फोर साइड स्टेसन गरेर हामीले एउटा एजिमुथ अब्जर्भेसन इक्वेसन निकालेको थियौं, अर्को एंगल अब्जर्भेसन इक्वेसन निकालेको थियौं हैन। अब यसमा एजिमुथको कुरा हामीलाई गिवन डाटामा दिएको छैन भनेपछि हामीले एजिमुथ नगरे पनि भयो। हामीले जस्ट एंगल अब्जर्भेसन इक्वेसन निकाल्न पर्यो। θ1 को लागि हेरौं। θ1 भनेको आर भन्ने स्टेसनमा फर्म भएको छ भनेपछि अब यसलाई जस्ट हामीले क्लिप गरेर यतापट्टि हेरौं। एंगल युआरक्यू है, क्यूआरयू। अब यसमा पनि त्यही रिप्लेसमेन्टको मात्र कुरा हो। आर लाई के ले रिप्रेजेन्ट गर्ने, यु लाई के ले र क्यू लाई के ले भन्ने कुरा मात्र हो। जस्तै हामीले क्यू लाई बी मान्ने, त्यही फिगरको रिप्लेसमेन्ट मात्र है। क्यू लाई बी मान्ने, आर लाई आई मान्ने। किन भन्दा तिम्रो इन्स्ट्रुमेन्ट स्टेसन हाम्रो अघिल्लो क्वेसनमा के थियो भन्दाखेरि बीआईएफ फिगरबाट एनालाइसिस गर्दाखेरि आई भन्ने स्टेसनमा एंगल थियो भनेपछि अब यो आर भन्ने स्टेसनलाई आई मान्यो भने सजिलो हुने भयो। त्यही रिप्रेजेन्टेसन हामीले ल्याउन सक्यौं हैन। अनि यु भन्नेलाई एफ मान्ने, यसरी बीआईएफ भन्ने हाम्रो स्टेसन रिलेट भयो है हामीले निकालेको डेरिभेसन गरेको फर्मुलामा। अब जस्ट त्यही फर्मुला हो, तर बी को ठाउँमा क्यू ले रिप्लेस गर्ने, आई को ठाउँमा आर ले, एफ को ठाउँमा यु ले, यति मात्र गर्यो भने के हुन्छ, हाम्रो θ1 को लागि एंगल अब्जर्भेसन इक्वेसन आउँछ है। यो सबस्क्रिप्टमा है, यो आर भनेको यता तल हुन पर्ने, माथि बज्छ। डिस्टेन्स अब्जर्भेसन इक्वेसन, यो एंगल अब्जर्भेसन इक्वेसन।
डिस्टेन्स अब्जर्भेसन इक्वेसन हजुर डिस्टेन्स अब्जर्भेसन सरी यहाँ एंगल हुनु पर्ने उताको कपी गरेर यता ल्याउँदा त्यही भन्छ नि अब यो एंगल अब्जर्भेसन इक्वेसनमा पनि तिमीहरू झुक्किन भएन है त्यहाँ चाहिँ एंगल अब्जर्भेसन इक्वेसन भनेर अरु पनि यहाँ टर्म्सहरु थियो हैन किन भन्दाखेरि त्यहाँ एफ स्टेसन डी एफ वाई हैन डी एफ एक्स डी बी एक्स डी बी वाई भनेर पनि थियो तर त्यो भनेको हामीलाई कुन चाहिएको छ अहिले हामीले त चाहिएको यु मात्र हो हैन एक्स यु र वाई यु चाहिएको नि त हामीलाई डी एक्स यु र डी वाई यु भनेपछि यो आई को मात्र टर्म्सलाई हेरे भयो है यो बी र एफ को टर्म्सलाई नहेरे पनि भयो किन भन्दाखेरि हामीलाई चाहिएको भनेको यु मात्र हो अथवा आई मात्र हो भनेको यो केसमा आर भयो भनेपछि डी एक्स यु र डी वाई यु है एफ को टर्म्समा चाहियो क्या हामीलाई किन भन्दा यु भनेको त यतापट्टि छ भनेको एफ को टर्म्समा जुन जुन छ त्यो मात्र टर्म्स हामीले इन्क्लुड गरे भयो यसमा आई र बी को चाहिँ टर्म्स इन्क्लुड गर्न परेन है किन भन्दा स्टेसन यु भन्ने त यहाँ छ नि त हामीलाई चाहिएको यो हो अननोन स्टेसन त यो हो यो त पहिल्यै नोन छ यो पनि नोन छ भनेपछि यसमा कुनै करेक्सन लगाउने कुरा भएन हामीले करेक्सन लगाउनु त यसमा मात्र हो भनेपछि dxu र dyu भन्नुको मतलब यो केसमा f भन्ने रिप्रेजेन्टेसन जहाँ छ त्यो मात्र टर्म्स लिन पर्यो है इज इक्वल्स टु त्यहाँ चाहिँ अब हामीले थीटा bif माइनस थीटा bif नट भनेर लेखेका थियौं हैन थीटा bif भनेको अब एंगल जानेर फर्म हुन्छ त्यही अब जस्तै यहाँ के छ थीटा 1 छ थीटा 1 माइनस थीटा 1 नट भनेको इनिशियल एंगल क्या थीटा 1 बाट हामीले इनिशियल एप्रोक्सिमेट निकालिसकेपछि यसको एंगल कति हुन्छ त्यो माइनस गर्ने अब यसको पनि फेरि फर्मुला छ हामीलाई थाहा छ त्यही डेरिभेसनमा हामीले गरेका थियौं यसको फर्मुला के छ थीटा 1 नट इज इक्वल्स टु tan इन्भर्स xu माइनस xr by yu माइनस yr नट यो नट हो है माइनस tan इन्भर्स xq माइनस xr by yq माइनस yi नट प्लस cru माइनस crq यसको यो कलममा थियो है यो भनेको हाम्रो त्यो कुन क्वाड्रेन्टमा पर्छ डी भन्नेले रिप्रेजेन्ट गरेको थियौ हामीले यो एज अ होल CIF माइनस CIB भनेर रिप्रेजेन्ट गरेको थियौ नि त्यो फर्मुलामा त्यसरी नै यसमा अब CRU भयो अनि अर्को CRQ भयो क्या सर हजुर कुन बेला 0 डिग्री हुन्छ कुन बेला त्यो CRU माइनस CRQ छ नि त्यो कुन बेला 0 हुन्छ कुन बेला 180 हुन्छ त्यो कसो थाहा भयो झुकेको अस्ति गर्दाखेरि त्यसको लागि ल पर्खियो है एकछिन है म यो मिलाउँछु नि त्यसको लागि पर्खियो त ठीक छ नयाँ स्लाइडमा हेरौँ है त जस्तै यो हाम्रो क्वाड्रेन्ट छ है फर्स्ट सेकेन्ड थर्ड फोर्थ र मानव हाम्रो कुनै एउटा यो सर्वे लाइन छ
यो मानौँ अहिले फर्स्ट क्वाड्रेन्टमा छ भने हैन, यो फर्स्ट क्वाड्रेन्टमा छ भने अब यसको एजिमुथ अथवा अर्को टर्म्स होल सर्कल बियरिङ, यसको होल सर्कल बियरिङ त हाम्रो यो नर्थ भनेपछि अभियसली होल सर्कल बियरिङ के हुन्छ, नर्थबाट यो लाइनसम्मको हैन, भनेपछि यहाँ थीटा जति आउँछ त्यति नै भयो क्या। यसमा भनेको सी भनेको 0 हुने भयो यो फर्स्ट क्वाड्रेन्टको लागि। किन भन्दाखेरि मानौँ यो एंगल 60 छ भने यसको होल सर्कल बियरिङ कति भयो त 60 + 0 गर, सी भनेको 0 हुन्छ नि त, त्यही भएर यो 60 भयो हैन। तर अब यही एंगल यहाँ अब हामीले यतापट्टि एनालाइसिस गर्ने हो भने तिमीले यसको एंगल निकाल्नु भनेको के हो, पहिला रिड्युस्ड बियरिङ भनेको त यति हो नि त। तिमीले एंगल निकाल्नु भनेको जस्तै अब यसलाई यतापट्टि लैजाऊ है, मानौँ हाम्रो एंगल यो आयो, हाम्रो होल सर्कल बियरिङ त यो हो, यो निकाल्नु पर्ने हुन्छ हामीले हैन। यो एंगल है, यसलाई अलि बोल्ड गरौँ है। अब यो एंगल मानौँ सर्टेन छ तिम्रो अल्फा भन्ने। अब यो केसमा के हुन्छ भन्दाखेरि जहिले पनि सेकेन्ड क्वाड्रेन्टमा tan इन्भर्स लगाउँदा नेगेटिभ आउँछ क्या। tan इन्भर्स एंगल भनेको त tan इन्भर्समा लिने हो नि त, tan इन्भर्स डेल्टा इस्टिङ बाइ डेल्टा नर्थिङ गर्ने हो। यो पोइन्टको इस्टिङ नर्थिङ कति छ र यो पोइन्टको इस्टिङ नर्थिङ कति छ भन्ने कुराबाट हामीले यसको एंगल पत्ता लगाउने हो भनेको। यो चाहिँ जहिले पनि नेगेटिभमा हुन्छ। जस्तै -45 आयो, मानौँ है यो -45 आयो भनेपछि अब यसको होल सर्कल बियरिङ पत्ता लगाउन के गर्नु पर्यो, -45 आयो नि त भनेपछि +180 गर्नु पर्यो। +180 गर्यो भने त 180 बाट 45 घट्ने भयो नि त, साइन नेगेटिभ आउँछ, त्यही भएर +180 भयो क्या है यो होल सर्कल बियरिङ निकाल्दाखेरि है। जस्तै अब तिमीहरूलाई कसरी बुझाउनु पर्ने है, माइनस हामीले जहिले पनि सेकेन्ड क्वाड्रेन्टको लागि कोअर्डिनेटबाट थाहा हुन्छ त्यो लाइन सेकेन्ड क्वाड्रेन्टमा पर्छ कि। जस्तै यो यसको कोअर्डिनेट र यसको कोअर्डिनेट हामीलाई यदि दियो भने डेल्टा इस्टिङ यदि पोजिटिभ र डेल्टा नर्थिङ यदि नेगेटिभ आयो भने वी क्यान से द्याट सर्वे लाइन लाइज इन सेकेन्ड क्वाड्रेन्ट भनेपछि त्यसको हामीले जस्ट स्लोप मात्र निकाल्ने हो भने स्लोप नेगेटिभ आउँछ भनेको एंगल नेगेटिभ आउँछ -45 भनेपछि अब होल सर्कल बियरिङ निकाल्नलाई त +c हो हैन, +c आउँछ। त्यो अल्फामा कति सी जोड्न पर्यो त नि भन्दाखेरि 180 जोड्न पर्यो नि त हैन। 180 जोड्यो भने त 180 - 45 भएर हाम्रो यो कति आयो 135 आयो हैन। 135 एंगल हाम्रो होल सर्कल बियरिङ भयो यो सेकेन्ड क्वाड्रेन्टको लागि। थर्ड क्वाड्रेन्टको लागि जस्ट अपोजिट। यसमा के हुन्छ भन्दाखेरि तिम्रो एनालाइसिस गर्ने हो भने डेल्टा इस्टिङ नेगेटिभ, डेल्टा नर्थिङ नेगेटिभ भयो भने के हुन्छ भन्दाखेरि tan इन्भर्स हाम्रो जुन स्लोप छ त्यो पोजिटिभमा आइदिन्छ। पोजिटिभमा आउने बित्तिकै के गर्न पर्यो, यसको होल सर्कल बियरिङ निकाल्न त यो एंगलमा 180 जोड्न पर्यो फेरि, सेम कुरा। तर यतापट्टि सेकेन्ड क्वाड्रेन्टमा माइनस आउँछ र +180 गरेको, थर्ड क्वाड्रेन्टमा प्लसमै आउँछ र त्यही भएर +180 गरेको है। 180 यहाँसम्म भयो, 180 प्लस हाम्रो एंगल त यो छँदैछ। यसरी यो थर्ड क्वाड्रेन्टमा पनि +180 हुने भयो। अब फोर्थ क्वाड्रेन्टमा तिमीहरूलाई थाहा छ। अब फोर्थ क्वाड्रेन्टमा के हुन्छ भन्दाखेरि हामीलाई यी दुईटाको कोअर्डिनेटबाट हामीलाई यसको जनरल एउटा स्लोप मात्र आउँछ, हामीलाई बियरिङ आउँदैन है। बियरिङ ल्याउनको लागि +180 गर्ने कि -180 माइनस त भएन, +360 गर्ने कि -360 गर्ने भन्ने कुरा। जस्तै यो एंगल हामीलाई के आयो भन्दाखेरि मानौँ 50 डिग्री आयो यो एंगल भनेपछि यसको होल सर्कल बियरिङ भनेको त यो टोटल एंगल हो यो सबै हैन। यो नर्थबाट क्लकवाइज घुमेर यहाँसम्म जाने हो भनेपछि 360 बाट यो घटाउन पर्यो। टोटल भनेको 360 हुन्छ अनि टोटल 360 बाट यो एंगल घटाइदियो भने के हुन्छ, वी गेट द होल सर्कल बियरिङ अथवा एजिमुथ। यसरी चाहिँ सी भनेको यसमा के हुने भयो भन्दाखेरि 0 हुने भयो। यसमा सी भनेको +180, एंगल +180, अल्फा +180 भन्न नि सकिन्छ अथवा थीटा +180 जे भने नि भयो। यसमा पनि के हुने भयो, थीटा +180 हुने भयो। यसमा के हुने भयो,
360 माइनस थीटा गरे पनि भयो है। हाम्रो टोटल यसमा एंगल त माइनस आउँछ होला सर, हजुर माइनस नै आउँछ होला के, माइनस आयो भने अनि प्लस 360 गरेपछि यसमा यो tan भनेपछि डेल्टा स्टिङ एउटा नेगेटिभ हुन्छ एउटा पोजिटिभ। डेल्टा स्टिङ नेगेटिभ डेल्टा नर्थिङ पोजिटिभ भनेपछि नेगेटिभ भयो। यसमा प्लस 360 गर्न पर्यो। प्लस 360 गरेपछि माइनस भएपछि अभियसली 360 बाट 50 घटाउँदा 310 डिग्री आउने भयो। यसरी चाहिँ यो सी भन्ने यसमा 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 कसरी भन्ने कुरा यो फिगरबाट थाहा हुन्छ है। अघि यो फिगर चाहिँ अघिल्लो उसमा पनि छ है, स्लाइडमा हेर्न सक्छौँ। हामी एंगल 1 को भ्या थियौँ। अब थीटा 2 को लागि पनि हाम्रो के हुन्छ भन्दाखेरि अब्जर्भेसन इक्वेसन सिमिलर वेबाट थीटा 1 को हामीले जसरी निकालेका थियौँ त्यसरी नै निकाल्ने हो। जस्ट डिफरेन्स यति हो कि हामीले रिप्रेजेन्टेसन बीआईएफ भनेर जुन रिप्रेजेन्टेसन गरेका थियौँ, कुन स्टेसनलाई बी मान्ने, कुन स्टेसनलाई आई मान्ने, कुन स्टेसनलाई एफ मान्ने भन्ने मात्र हो। जस्तै यसमा आरयुएस हैन। अब यसमा रिप्रेजेन्टेसन यहाँ हेरे, फेरि रिप्रेजेन्टेसन यहाँ यो किताबमा चाहिँ आरलाई बी, युलाई आई, यो जे माने नि हुन्छ, तिमीहरूले पहिला मान्न पर्यो अनि त्यही अनुसारको एप्लाई गर्न पर्यो है। यो जस्तै यहाँ फिगरमा हेर्न सक्छौ, यो बी मानेको छ यसलाई आई मानेको छ, यसलाई एफ मानेको छ भनेपछि यो एफलाई बी मान्न सकिन्न भन्ने कुरा हुनसक्छ। मान्न सकिन्छ तर एउटै उसमा हुनु पर्यो, प्याटर्नमा हुनु पर्यो। पहिला यसलाई बी मानेर यसलाई एफ मान्न पाइएन, त्यो रोटेसनलाई ब्रेक गर्न पाइएन हैन, त्यो रोल हुन्छ नि। बी पछि आई चाहिँ मिडमा आउनु पर्यो क्या, किन भन्दा हामीले फर्मुला पनि त्यही अनुसार निकालेका छौँ, डिराइभ गरेका छौँ। तर इन्टरचेन्ज भनेको हामीले एफ को ठाउँमा बी आई एफ पनि गर्न सक्छौँ। यसलाई एफ मानेर यसलाई आई मानेर यसलाई बी मान्न नि सक्छौँ। यो केही पनि हुँदैन, यो रिप्रेजेन्टेसन मात्र हो। अनि सिमिलर वेबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि एंगल अब्जर्भेसन इक्वेसन। यो तिमीहरूले एंगल अब्जर्भेसन इक्वेसन हेर्नै पर्छ है एकचोटि, किन भन्दा त्यहाँ कसरी आएको छ र त्यसलाई यहाँ रिप्लेस केले गरेको छ भन्ने कुरा त्यो ट्याली नगरिकन हामीलाई थाहा हुँदैन है। यो सिधै यहाँ घोक्न खोज्यो भने एक्जाममा त अहिले आरयुएस आयो हैन, एक्जाममा त XYZ पनि आउन सक्ला। स्टेसनहरू नै XYZ दिएर XX YY भनेर पनि रिप्रेजेन्ट गर्नुपर्ने हुनसक्छ। त्यही भएर ट्याली गरेर हेरेर एकचोटि बुझ्न पर्यो अनि सजिलो हुन्छ है। अनि थीटा 2 पनि अब हामीले यहाँ सिमिलर वेबाट निकाल्न सक्छौँ। यसको लागि पनि फर्मुला छ, डेरिभेसनमा हामीले गरेका छौँ। यसमा पनि फर्मुला tan इन्भर्सको कन्सेप्ट लगाउनु पर्यो। अनि प्लस यो हाम्रो के हुन्छ भन्दाखेरि सी लाई चाहिँ के मान्ने हैन, कुन क्वाड्रेन्टमा परेको छ यसको, यो यसले दिने यो यस यु लाइन कुन क्वाड्रेन्टमा परेको छ र आर यु लाइन कुन लाइनमा परेको, कुन क्वाड्रेन्टमा परेको छ, त्यहाँबाट हामीलाई के थाहा हुन्छ सी को भ्यालु कति लिने भन्ने कुरा है। अनि अब फाइनल्ली हाम्रो थीटा 3 को लागि पनि के छ, थीटा 3 भनेको त यो यस भन्नेमा फर्म भएको छ भनेपछि युएसटी भयो, युएसटी हो हैन। यो थीटा 3 भनेको त युएसटी हो नि त। अब यहाँ अर्को कुरा है, मैले यहाँ भन्न भुलेछु, तिमीहरूलाई यो एंगल छ नि, यो एंगल चाहिँ क्लकवाइज भएको भएर यहाँ चाहिँ एउटा रोल क्रममा चाहिँ बीआईएफ भनेर मानेको हो हैन। किन भन्दा एंगल हाम्रो क्लकवाइजमा गएको छ नि त, युएसटी हुँदै गएको छ, टीएसयू हुँदै आएको छैन। त्यही भएर बीआईएफ तरिकाले गइयो। यदि कहिलेकाहीँ एंगल तिमीलाई एन्टी क्लकवाइजमा यसरी दियो भने पनि तिमीहरूले अनि त्यही अनुसार बीआईएफ यसरी राख्नु पर्यो है। अघि मैले त्यो जोड्न पर्ने रहेछ अघिल्लो स्लाइडमा, त्यहाँ भुलेछु है। यो चाहिँ यो डिरेक्सन हेर्नुपर्छ है तिमीहरूले, कुन डिरेक्सनमा हाम्रो ट्राभर्स गइरहेको छ। सरी एन्टी क्लकवाइज भएपछि टी मा बी अनि त्यसमा आई अनि यु मा जुन एंगलमा हाम्रो जुन डिरेक्सनमा त्यो ट्राभर्स गइरहेको छ त्यही अनुसारको सिरियल वाइज राख्नु पर्यो क्या हाम्रो रिप्रेजेन्टेसन बीआईएफ। अनि यसरी नै हामीले यहाँ गर्न सक्छौँ है। अब यसमा पनि फाइनल्ली हामीले अब्जर्भ, सबैमा डिस्टेन्स बस है यो एंगल है।
सो यसमा पनि एंगल अब्जर्भेसन इक्वेसनबाट हामीले एउटा अब्जर्भेसन इक्वेसन निकाल्छौं थीटा 3 नट भनेको पनि हामीले निकाल्न सक्छौं यो जति पनि यो सिधा आएको छ यो सबस्क्रिप्टमा हो है तलपट्टिका भनेको त तिमीले बनाइदिन्छु ठिकै छ यो म तिमीलाई अपलोड गर्ने बेला अब हेर है हाम्रो सबै अब्जर्भेसन इक्वेसन निकाल्यौं हामीले दुईटा डिस्टेन्सबाट डिस्टेन्स अब्जर्भेसन इक्वेसन पनि निकाल्यौं र तीनटा एंगलबाट तीनटा एंगल अब्जर्भेसन इक्वेसन पनि निकाल्यौं भनेपछि हाम्रो टोटल 5 वटा अब्जर्भेसन इक्वेसन भयो है हाम्रो टोटल 5 वटा अब्जर्भेसन इक्वेसन के भयो अब यहाँ हामीले लेख्यौं है 5 वटा अब्जर्भेसन इक्वेसन एउटै ठाउँमा लेख्दा तिमीहरुलाई सजिलो हुन्छ किन भन्दाखेरि तिमीहरुले पछि ज्याकोबियन मैट्रिक्स फर्म गर्नुपर्ने हुन्छ ज्याकोबियन किन भन्दा यो त नन लिनियर फर्ममा छ ट्रिग्नोमेट्रिक फर्म आउने बित्तिकै नन लिनियर भन्ने बुझ्न पर्यो भनेपछि ज्याकोबियन मैट्रिक्स फर्म गर्नको लागि अब्जर्भेसन इक्वेसन सबै निकालिसकेपछि सिरियल वाइज त्यो अब्जर्भेसन इक्वेसन निकाल्यो भने त्यहाँबाट के मैट्रिक्स पनि फाइन्ड गर्न सजिलो भयो यो जति पनि कोएफिसिएन्टहरु छन् नि यी कोएफिसिएन्ट भनेको अब तिमीले मैट्रिक्समा राख्यौ भने के हुन्छ दे आर कल्ड ज्याकोबियन मैट्रिक्स है तिनीहरु नै ज्याकोबियन मैट्रिक्स हो जे मैट्रिक्स अनि के मैट्रिक्स भनेको यो राइट ह्यान्ड साइडमा जति पनि हाम्रो भ्यालुहरु आउँछ नि राइट ह्यान्ड साइडको जति एउटा भ्यालु त आउँछ थीटा 1 बाट थीटा 3 नट ए यो 3 हो है यहाँ उसको छ थीटा 2 बाट थीटा यो 3 यसरी हाम्रो 5 वटा अब्जर्भेसन इक्वेसन एकै ठाउँ लेख्यो भने जे मैट्रिक्स र के मैट्रिक्स निकाल्न सजिलो हुन्छ है अब जे र के अब यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन यदि नदिएको भए हाम्रो क्वेशनमा यति निकालेर हामीले अब जे ट्रान्सपोज जे x = जे ट्रान्सपोज के यति मात्र लगाएर हामीले आइटरेसन गर्दै जान्थ्यौं तर यसमा स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ हैन प्लस माइनसको रेन्जमा हामीलाई दिएको छ भनेपछि अब योबाट के बुझ्न पर्यो भन्दाखेरि we have to apply the weight matrix हैन प्रत्येक डिस्टेन्सको लागि त्यसको छुट्टै वेट राख्न पर्यो एंगलको लागि पनि छुट्टा छुट्टै वेटहरु राख्न पर्यो भनेर हामीलाई क्वेशनले दिएको छ भनेपछि वेट मैट्रिक्स डेभलप गर्न पर्यो अब स्ट्यान्डर्ड डेभिएसनबाट वेट मैट्रिक्स भनेको त इन्भर्सली रिलेटेड टु स्क्वायर अफ वेट भनेर हामीले भन्न सक्छौं हैन स्ट्यान्डर्ड डेभिएसन र वेट भन्नुको मतलब वेट भनेको 1/0.05 को स्क्वायर सँग इन्भर्सली रिलेटेड हो यो हामीले पढिसकेका छौं भनेपछि प्रत्येक अब्जर्भड भ्यालुको स्ट्यान्डर्ड डेभिएसनबाट हामीले वेट मैट्रिक्स डायगोनल मैट्रिक्स अन्ततः 0 हुन्छ हैन यो पनि हामीले हेरिसकेका छौं डायगोनलमा मात्र के हुन्छ भन्दाखेरि वेटको रिलेसनशिप हामीले हेर्न सक्छौं जस्तै यसको लागि 0.005 0.008 आर यूएस को अनि फेरि थीटा 1 को लागि 30 स्क्वायर थीटा 2 को लागि 30 स्क्वायर र थीटा 3 को लागि 30 स्क्वायर है अब यहाँबाट तिमीले हिसाब गरेर एउटा फ्र्याक्सनलाई हटाएर यसरी लेख्न सक्छौ यसरी हाम्रो ज्याकोबियन मैट्रिक्स अब फाइनली यो तिमीले यो इक्वेसन लगायो भने के हुन्छ भन्दाखेरि जे ट्रान्सपोज डब्ल्यू जे x = जे ट्रान्सपोज डब्ल्यू के अब यो कसरी लाउने भनेर यो नै लाउन पर्छ भन्ने कसरी थाहा पाउने भन्ने मैले अघि नैबाट भनिरहेको छु पहिलो कुरो लिनियर हो कि नन लिनियर त्यो हेर्न पर्यो अभियसली यो नन लिनियर हो किन भन्दा यसमा ट्रिग्नोमेट्रिक फंक्सनहरु इन्ट्रोड्युस भएको छ भनेपछि जे मैट्रिक्स आउन पर्यो डब्ल्यू मैट्रिक्स आउँछ कि आउन्न भन्ने कुरा क्वेशनबाट हेरेर थाहा हुन पर्यो स्ट्यान्डर्ड डेभिएसन दिएछ कि देखाइन अब अर्को x भनेको त हामीले थाहा पाउनै पर्ने प्यारामिटर हो dxu र dyu हैन अनि अर्को के भनेको त राइट ह्यान्ड साइडमा आएको अब्जर्भ के भन्ने अब्जर्भड भ्यालुबाट इनिशियल एप्रोक्सिमेट घटाउँदाखेरि आएको के मैट्रिक्स के भ्यालुहरु भन्न सक्छौं है यो के मैट्रिक्स भनिन्छ यसलाई जनरली है अब यति कुराहरु थाहा हुन्छ कि हुन्न अब अब्जर्भेसन इक्वेसनबाट हामीलाई जे भन्ने मैट्रिक्स थाहा हुन्छ हैन अब्जर्भेसन इक्वेसन हामीलाई थाहा नि यहाँबाट यी कोएफिसिएन्टहरु लिया कोएफिसिएन्टहरु राखेर हामीले के गर्न सक्छौं भन्दाखेरि के मैट्रिक्स फाइन्ड गर्न सक्छौं
अब यो फाइन्ड गर्ने बेलामा पनि एउटा कुरा ध्यान दिए है, अघिल्लो क्वेसनमा हामीले गरेका थियौँ, एकदम कम्प्लेक्स टाइपको भ्याल्यु आउँछ भने त्यसलाई रोले मल्टिप्लाई गरिदेऊ। रोको भ्याल्यु कति हो थाहा छ कसैलाई? त्यो रेडियनको मैले भनेको थिएँ नि, 1 रेडियनमा कति सेकेन्ड हुन्छ भन्ने। मैले त्यो फोन नम्बर घोक्या जस्तै 65.8 20 62 65 एउटा एकजनाको फोन नम्बर घोक्या जस्तै घोक्यो क्या, 20 62 65 है यसरी। अनि अब त्यो आयो है, त्यसले मल्टिप्लाई गर्नुपर्छ। यदि कम्प्लेक्स टाइपको हामीसँग भ्याल्यु अब त्यो नगरे पनि हुन्छ हुनलाई हैन, त्यो त्यसले मल्टिप्लाई नै गर्नुपर्छ भन्ने छैन, जस्ट कम्प्युटेसन इजी बनाउनको लागि मात्र हो है। यदि कम्प्लेक्स आयो भने मल्टिप्लाई गर्दा हुन्छ है, आएन भने त्यो नगर्दा पनि हुन्छ। फेरि अप्सन दुईटै अभाइलेबल छ है। अब ज्याकोबियन मेट्रिक्स र के मेट्रिक्स हामीले निकाल्न सक्छौँ केबाट? अब्जर्भेसन इक्वेसनबाट हैन। अब्जर्भेसन इक्वेसनबाट हामीले फाइन्ड आउट गर्न सक्छौँ नि हैन। अनि अर्को डब्लु मेट्रिक्स त हामीलाई थाहा भइसक्यो छ, डब्लु मेट्रिक्स थाहा भइसकेको छ हैन। भनेपछि अब यहाँ अरू केही गर्नै परेन, जस्ट मेट्रिक्स मल्टिप्लिकेसन गर्ने हो। अनि त्यहाँबाट हामीले के गर्छौँ भन्दाखेरि इनिसियल एप्रोक्सिमेट आउँछ, डिएक्सयु र डिवाइयु आउँछ। अनि त्यहाँ आइसकेपछि त्यसमा करेक्सन एप्लाई गर्छौँ, त्यही इनिसियल एप्रोक्सिमेट त्यो युको हामीले सुरुमा निकालेका थियौँ नि कोअर्डिनेट 1173.20 र 1100 हैन, एक्सयु र वाइयु निकालेका थियौँ। त्यहाँबाट करेक्सन लगाउने, अनि त्यो करेक्सन आइसकेपछि फेरि तिमीले रेसिड्युल निकाल्ने। फेरि रेसिड्युल निकाल्नलाई के गर्नु पर्यो? हामीसँग सुरुको फर्म थियो नि AX = L + V भने जस्तै। अब V भनेको AX - L हुने भयो नि त। अब यो केसमा त के हुने भयो? AX भनेपछि AWX - WK। त्यो के पर्थ्यो है त्यो फर्म, म यहाँ देखाउँछु है तिमीहरूलाई। लेभलमा गरेको थियौँ क्या हामीले है, आई थिङ्क यसमा हो क्या। यो फर्म लगाएर क्या। जस्तै यो रेसिड्युल निकाल्नको लागि अब के गर्नु पर्यो? हामीसँग यक्स भन्ने हामीले फाइन्ड आउट गरिसक्यौँ। यहाँ हेर है, यो स्लाइड सेयरमा यता आएन। अब भी निकाल्नलाई भनेको प्रत्येक अब्जर्भड भ्याल्युहरू छन् नि, जुन डिस्टेन्स भयो अनि एङ्गल भयो, दुईटा डिस्टेन्स र तीनटा एङ्गल, तिनीहरूमा रेसिड्युल त छ हैन। हामीले त्यो भीलाई त इलिमिनेट गरेर हिसाब गरिरहेको छौँ नि त अहिले, किन भन्दाखेरि भी त हामीले अन्तिममा निकाल्ने हो हैन। भनेपछि हामीलाई यक्स पनि थाहा भइसक्यो। अब यो केसमा यहाँ यो यलको सट्टा के हो है, यहाँ मैले के राखेर पठाउँला, के भइहाल्यो। अनि तिम्रो यो एक्स भनेको हामीले यहाँ पत्ता लगाउने भइहाल्यो, इनिसियल कोअर्डिनेटमा लगाउने करेक्सन भइहाल्यो। ए भनेको हाम्रो यसमा चाहिँ अब यो केसमा चाहिँ जे भयो है। मैले यो अर्को फर्म ल्याएको छु, जेएक्स - के भन्ने टाइपले तिमीहरूले त्यसरी हामीले रेसिड्युल निकाल्न सक्छौँ। अनि फेरि अब नेक्स्ट आइटरेसनमा जाने। अनि फेरि नेक्स्ट आइटरेसनमा के हुन्छ? इनिसियल कोअर्डिनेट अहिले जुन करेक्सन लगाएर आएको कोअर्डिनेटलाई नै तिमीहरूले एज अ इनिसियल इनपुट लिन्छौ। अनि त्यहाँबाट फेरि तिमीहरूले के गर्छौ? नयाँ करेक्सन निकाल्छौ, डिएक्सयु र डिवाइयु। अनि फेरि त्यहाँबाट पनि रेसिड्युल निकाल्छौ। अनि फेरि त्यो रेसिड्युललाई तिम्रो डिस्टेन्स र एङ्गलमा एप्लाई गर्छौ। अनि फेरि त्यहाँबाट फेरि अर्को आइटरेसन गर्दै गर्दै जान्छौ है। अब मैले भनेको थिएँ कम्तीमा नि 2टा आइटरेसन तिमीहरूले देखाउनुपर्छ एक्जाममा। यसको मलाई सोलुसन तिमीहरूले नेक्स्ट 9 अक्टोबरमा बुझाउनु पर्यो है। यसको एन्सर के आउँछ यहाँबाट अब कम्प्लिट गर्नु पर्यो तिमीहरूले। सेकेन्ड आइटरेसन छ है, दुई आइटरेसन छ, तिमीहरूले गर्नु पर्यो। म यहाँ लेखिदिन्छु है सर। एकदम लामो हुन्छ सर अगाडि गर्दाखेरि, सेकेन्ड 1 घण्टा भन्दा नि पर्छ हैन। प्र्याक्टिस गर न, प्र्याक्टिस गर है। सेकेन्ड आइटरेसनसँग गर अक्टोबरसम्म है, 9 अनि चाहिँ आज 6 हो, 7 8 9 3 दिन बाँकी रह्यो है।
अब अर्को एउटा छ तिमीहरूलाई म एउटा अर्को स्लाइड भन्दा नि सेयर गर्छु है। तिमीहरूको यो अब जिएनएसएस नेटवर्कको करेक्सन भन्नाले एडजस्टमेन्ट भनेर एउटा टपिक राखेको छ हैन। यो शेयर भएको छ त्यो मैले यहाँ शेयर गरेछु छैन सर। जिएनएसएस भनेको थाहा छ तिमीहरूलाई? सर त्यो अगाडिको हिसाब गर्दा त्यो डाइरेक्ट भ्यालु राख्न मिल्छ कि नै सर? डाइरेक्ट भ्यालु भन्नाले डाइरेक्ट भ्यालु नै राख्ने हो तिम्रो। त्यो XU माइनस XR नलेखेर डाइरेक्ट लेख्दिने के नम्बर XU माइनस X ए पनि है यसमा अगाडि देखाउन दिने यहाँ स्लाइड नै कुनै नि आएन। कुन भन्नु यो अब्जर्भेसन इक्वेसनको भनेको हैन र XU माइनस XR भन्नाले जस्तो यो यो कोफिसिएन्ट फर्मुला नलेखेर एकैचोटी भ्यालु राख्दा पनि हुन्छ होला नि अलि छोटो ए हैन हुन्छ। तिमीहरूको त्यो एक्जामिनेसन पोइन्ट अफ भ्यूमा चाहिँ ज्याक्युबिन पहिला त्यो फर्म अनुसार त लेख्न पर्यो। डाइरेक्ट तिमीहरूले त्यो ज्याक्युबिन मेट्रिक्स फर्म गरेर त्यो गर्दा नि हुन्छ। ज्याक्युबिन मेट्रिक्स फर्म यस्तो हुन्छ तिमीहरूको अब डाइरेक्ट तिमीले भने जस्तै यही रिप्रेजेन्टेसनहरू लेखेर फेरि भ्याल्यु राख्ने कि नराख्ने भन्ने कुरा कि सिधै भ्याल्यु राख्ने भन्ने कुरा तिमीले यो पार्टलाई स्किप गर्न नि सक्छौ है। किनभन्दा फेरि यो अब्जर्भेसन इक्वेसन लेखेर त्यो लेख्दा टाइम अलिकति उस हुन सक्छ। तर फेरि रिप्रेजेन्टेसन त्यसरी लेख्दाखेरि मिस्टेक चाहिँ हुन सक्छ है, त्यो ख्याल गर। यो लेखेर त्यो ट्याक्क लेख्दाखेरि कोही मिस्टेक भयो भने पनि झ्याप्प क्वेसन हेर्यो भने थाहा हुन्छ। तर सिधै भ्याल्युलाई नै लिएर अब्जर्भेसन इक्वेसन बनाउनु खोज्दाखेरि मिस्टेक भएको पत्ता लाग्दैन है। सर यसको एन्सर पनि राख्दियो भने चाहिँ लामो हुन्छ रङको कि थाहै हुँदैन। हैन गर न तिमीहरूको अनि म क्रस चेक गर्छु के। अनि मैले अर्को एउटा स्लाइड भन्न पीडीएफ जिएनएसएस भनेको थाहा छ कसैलाई? के हो जिएनएसएस भनेको? जीपीएस त पढाइ छैनौ है तिमीहरूले? जीपीएस ग्लोबल पोजिसनिङ सिस्टम। ग्लोबल पोजिसन यो यस्तो छ के यो छैन सर छैन सिलेबसमा। अब यो जीपीएस को कुरा सबै थाहा। जीपीएस भन्दा नि जियोडेसी भनौँ अझै यसमा। यो जियोडेसी को सबै पोइन्टहरू थाहा हुनुपर्छ यसको न्युमेरिकल गर्दाखेरि हैन। जियोडेसी पढाउने नि मैले नै हो अर्को इयरमा हुन त। त्यसमा गर्ने यही हिसाबहरू हो है। परि है एउटा देखाउँछु अनि स्क्रिन शेयर गर्यो भने देखिन्छ होला। देखेछ अहिले? स्क्रिन शेयर भछ? अच्छा सर। हो यसमा चाहिँ अब यो सर आउँदैछ एकछिन। यसमा भयो है सबैकोमा आयो? छैन सर। छैन आयो आज त नेट ढिलो आइसक्यो सर पीडीएफ। अब यसमा के हुन्छ भन्दाखेरि तिमीहरूको जीपीएस को कन्सेप्ट र जियोडेसी को कोअर्डिनेट सिस्टमहरूको ट्रान्सफर्मेसनको फर्मुलाहरू छ के। त्यो फर्मुलाहरूको डेरिभेसन पनि गर्छौँ हामीले। तर यसमा होइन, जियोडेसीमा त्यो डिटेलमा पढ्नुपर्ने हुन्छ। अब यसमा जीपीएस को जेनरल ओभरभ्यूहरू हैन, जस्तै अर्बिटहरू कतिवटा हुन्छन्, अर्बिटको भेलोसिटी कति हुन्छ, अर्बिटल त्यसको अल्टिट्युड कति हुन्छ हैन, अनि त्यसले हेर्ने भ्यू एंगल एलिभेसन एंगल कति हुन्छ भन्ने कुराहरूदेखि लिएर तिम्रो त्यसमा लगाउने अब्जर्भेसनहरू जस्तै
इररहरू त अभियसली हुन्छ जिपिएसबाट के अरे स्याटेलाइटबाट मेजर गरेको कोअर्डिनेटमा पनि। त्यसलाई पनि अझै रिफाइन गरेर हामीले कस्तो खाली इक्वेसन लगाएर त्यसलाई रिफाइन गर्न सक्छौँ, यो डिफ्रेन्सिङको कुरा छ क्या। सिङ्गल रिफ्रेन्सिङ र डबल रिफ्रेन्सिङ, ट्रिपल रिफ्रेन्सिङ भन्ने कुरा, यी सबै टर्म्सहरू छ होइन। डबल डिफ्रेन्सिङहरू हेर्न सक्छौँ यहाँ, सिङ्गल रिफ्रेन्सिङ, ट्रिपल डिफ्रेन्सिङ, अहिलेसम्म आएको भनेको ट्रिपल डिफ्रेन्सिङ हो होइन। यिनीहरू पोइन्टहरू जान्न पर्यो। अनि त्यसपछि तिमीहरूको के छ भन्दाखेरि जिपिएस इररहरू पनि धेरै छन् त्यहाँ होइन। अब त्यो इररहरूको कन्सेप्ट जान्नुपर्ने हुन्छ। र यो तिमीहरूको मेन भनेको यो जियोडेसीको पोर्सन, जस्तै अर्थोमेट्रिक हाइट, इलिप्सोइडल हाइटको रिलेसनसिप होइन। यो भनेको के हो नै तिमीहरूलाई थाहा छैन। अब जियोइड भनेको के हो पढाउन लागियो भने अर्को सेमेस्टर जान्छ, त्यो जियोडेसीको पार्टमा आउँछ होइन। अनि यो फर्मुलाहरू फेरि तिमीहरूलाई फर्मुला सिधै घोक भनेर न्युमेरिकल मात्र दिएर भएन होइन। अब यो फर्मुला लगाएर हिसाब गर्नुपर्ने हुन्छ। अब यच भनेको के हो फेरि यहाँ यो कोर्स अनुसार चाहिँ पढाउने त्यो सम्भव हुँदैन, किन भन्दा यो भनेको जियोडेसीको पोर्सन हो यो टोटल होइन। त्यो अर्को सेमेस्टरभरि हामीले पढ्छौँ। जस्तै यसको यो कन्भर्सन बिट्विन यो कोअर्डिनेट क्या, जस्तै फाइ ल्याम्डा एचमा दिएको कोअर्डिनेटलाई होइन, ल्याटिट्युड, लङ्गिट्युड र एलिभेसन, तिम्रो अर्थोमेट्रिक एलिभेसन, इलिप्सोइडल एलिभेसन। अब इलिप्सोइड भनेकै थाहा छैन होला तिमीहरूलाई फेरि। जस यसको कोअर्डिनेट ट्रान्सफर्मेसन जान्न पर्यो। अहिले जे गर्नुपर्छ त्यही पढौँ न। पछि म भन्दैछु है। अनि यो इसेन्ट्रिसिटीको फर्मुला जान्न पर्यो होइन। अनि यिनै फर्मुलाहरू प्रयोग गरेर अनि हामीले यहाँ हिसाबहरू गर्ने हो है। जस्तै एउटा कोअर्डिनेट सिस्टममा दिएको कोअर्डिनेटहरू यी छन्, यसलाई चाहिँ अर्को कोअर्डिनेट सिस्टममा कन्भर्ट गर। अब यो सिधै तिमीहरूलाई फर्मुला मात्र भनिदिएर गरेर अर्थ हुँदैन। यही हिसाब हामीले अर्को सेमेस्टरमा गर्ने हो क्या। यही हिसाब हामीले जियोडेसी टपिकमा हामीले गर्छौँ। त्यो भएर अहिले चाहिँ तिमीहरूलाई यो हिसाब सिधै गराएर चाहिँ त्यस्तो सिग्निफिकेन्स हुँदैन। त्यही भएर यसलाई चाहिँ म अर्को सेमेस्टरमा जियोडेसी पढाउने मैले नै हो, अरूले होइन फेरि। त्यो त्यति बेला यिनै कुराहरूमा हामी बसेर त्यसलाई एडजस्ट गर्ने हो। त्यही भएर यो चाहिँ अब तिमीहरूलाई हेर्न मन लाग्छ भने यसको अहिले न्युमेरिकलै त नहेर। अहिले न्युमेरिकल हेऱ्यौ भने अब यहाँ केही पनि बुझ्दैन यो फर्मुला कसरी आयो भन्ने कुरा। जस्ट यसको यो कन्सेप्ट के रहेछ होइन, ग्लोबल पोजिसनिङ सिस्टममा कहाँ गयो, ग्लोबल पोजिसनिङ सिस्टमको हिस्ट्रीहरू हेर्न सक्छौ तिमीहरूले, कसरी डेभलप हुँदै आएको रहेछ र अहिले कसरी अपरेट गरिरहेको छ। यस्तै जिएनएसएस, जिपिएस जस्तै अरू देशहरूले पनि लन्च गरेको छ क्या आफ्नो कन्सिलेसन। जस्तै चाइनाको पनि आफ्नै छ, इन्डियाको पनि छ होइन, रसियाले आफ्नै गरेको छ, युरोपियन युनियनहरूले पनि आफ्नै स्याटेलाइट कन्सिलेसन लन्च गरेको छ। हामीले जनरली जिपिएस भनेर युज गर्ने भनेको अमेरिकाको हो, युएसको हो होइन। त्यसलाई जिपिएस भनेर भनिन्छ। अनि त्यसमा युज हुने मेजरमेन्ट प्रोसिड्युरहरू, कोड मेजरमेन्ट टेक्निक, अब यो त अब तिमीले अहिले नहेर, यो लोड मात्र बढी हुन्छ। जस्ट यो जिएनएसएसको ओभरभ्यू हेर्न मन छ भने हेर होइन। त्यो चाहिँ यही किताबबाट हेर्नुपर्छ भन्ने छैन, नेटमा पनि हेर्न सक्छौ। तर यसको जुन एडजस्टमेन्टको पोर्सन छ, यी कुराहरू थाहा नभइकन अब मैले सिधै पोइन्टहरू भनिदिएँ भने फेरि एकदम लेन्दी हुन्छ, यो कोर्सै लेन्दी हुन्छ है। त्यही भएर यो पोर्सन चाहिँ मैले जियोडेसीमा गर्ने पनि त्यही हो। त्यही भएर यसको लागि मैले छुट्याएको छु है। तर यसको ओभरअल ओभरभ्यू हेर्न मन छ भने आफैले पनि हेर्न सक्छौ है। यो पनि छ। म तिमीहरूलाई अर्को जिपिएसको एउटा रेफरेन्स किताब पनि म अपलोड गरिदिन्छु आज, त्यसमा पनि छ है। आजलाई अब केही छ भने सोध है। यो पोर्सन यो बुझ्यौ नि है, यो जिएनएसएसको हामी अर्को उसमा गर्छौँ है। हुन्छ सर। भन। हिजोको तिमीहरूले त्यो कतिजनाले बुझाएको बुझाएनौ। अब त्यहाँ टर्निन मैले हेरेको छैन, तर टाइममा बुझायो कि बुझाएनौ हेर्न मिल्छ त्यो पछि होइन। कसले मलाई सुनिल भट्टराईले मलाई फोन गरेका थिए, सर यहाँ कसैले नि भ्याएन, टाइम थपिदिनु भनेको थिएँ। म फेरि त्यो दिन कलेजमै भएँ, अनि त्यसलाई एक्सटेन्ड गर्ने टाइम पनि पाइएन, 5 बजीसम्म मात्र थियो। बुझाएको होला नि है सबैले, मैले अब हेर्छु एकछिन है। सर अलि बुझाउन त बुझायो सर। हजुर बुझाउन चाहिँ बुझायो सर, अलि ढिला भयो कि। अब त्यो ढिलो त अब
त्यो टाइम त्यहाँ हुन्छ अब हेरौँला नि त अनि सर त्यो अगाडिको ह्यान्ड इन गर्नुपर्ने चाहिँ थाहै भएन अगाडिको पनि यही पटक गएको कि सर पहिले बुझा तर ह्यान्ड इन गरेर हिँड्छ कि सर ए ठिकै छ त्यसलाई अघिल्लोको भनेपछि सबैको त्यस्तो भयो र भएन होला खै मलाई थाहा छैन अनि पछि अर्कोचोटि थाहा पाएर योचोटि गरेको अनि सँगै गएको छ ठिकै छ त्यसलाई त्यहाँ हेर्छु म त्यो सबै डिटेल हुन्छ के अरे म्यानुअल हेरे जस्तो हुँदैन त्यसो भए आजलाई यति नै गरौँ है त अस्तिको त्यो के मेट्रिक्स थियो नि सर हजुर त्यो त्यसको गरेर एन्सर मिलेन कि त्यो बुकमा भएकोसँग होइन यहाँ एकचोटि भनिदिनु के मेट्रिक्स निकालेको चाहिँ भन्नाले त्यो मैले अघिल्लोचोटि असाइनमेन्ट दिनु एंगल ऑब्जर्वेशन इक्वेशन को के मेट्रिक्स निकाल्न त्यसको कतिजनाको बुकको एन्सरसँग मिले छैन बुकको एन्सर मेरो चाहिँ मिलेन के सर गर्न आएन के हो थाहा होइन ठिकै छ त्यसको त्यो बुकमै गरे अनुसार नै गर्ने हो के अरे गर्न त कहाँनिर कन्फ्युज भयो भन न सर त्यो के को भ्यालु हुन्छ नि त्यो बुकमा चाहिँ 0 समथिङ निकालेको छ हैन मेरो चाहिँ अर्कै आउँछ कि 1 समथिङ आउँछ यस्तो भन्नाले के मेट्रिक्स निकाल्ने बेला कन्फ्युज भयो हजुर हजुर सर के मेट्रिक्स पढ्यो है त कता गर्छ ठिकै छ म त्यो अब अर्को क्लासमा चाहिँ पहिला त्यसको डिस्कस गरेर अनि सुरु गर्छु नि त हुन्न ल त आजलाई छुटौँ है त थ्याङ्क यू सर ओइ कसैले स्क्रिनशट गरेको थियो अघिको क्वेशन सुने भयो अस्ति यसो म पनि देखाएर यो सिटीको म ए मैले जे भए त्यो गर्दिएको यार अनि एउटा मात्र हुन भएन त सर अस्ति देखो त्यो आजको बरु यो कसैले उ गरे हैन स्क्रिनशट ए रेकर्डिङमा हुन्छ कि त्यहाँबाट हेरे भयो नै रेकर्डेड त हुन्छ रेकर्डेड त्यत्रो हेर्नु भन्दा अनि तिमीले त्यो यसको होमवर्क एउटा मात्र हैन त्यो दुईटा क्वेशन अस्ति सरले दिएको दुईवटा रहेछ के मैले नि पछि थाहा भएको अनि हेलो सुनिल भन न त्यो क्वेशन नम्बर 2 वालाको त्यो के म्याट्रिक्स निकाल्ने मिल्यो खै मिल्यो अब मिलेन त के थाहा अब 2 नम्बरको एन्सर छ र कहीं हैन कतिमा आथ्यो मेरो त कस्तो डेन्स धेरै डिग्रीमा आथ्यो त्यो प्रितमको वाला हेरेको मेरो र उसको मेरो र प्रितमले मलाई पठाए प्रितम र मेरो सेम आथ्यो के अनि त्यो त सेकेन्डमा आउनु पर्ने हेरेर के भ्यालु त सबै तीनटा के1 के2 सेकेन्डमा आएछ त हैन एउटा 24 डिग्री 49 त्यो 24 आछ एउटा चाहिँ 24 डिग्री कति आयो तिनको नि दिया मेरो नि दिया फेरि एउटै नआउनु पर्ने त्यही आछ ओए त के मेट्रिक्स कसरी झिक्ने होला त सिकाउन त मलाई कसैले यार म आएन कि के फेरि कुनैमा कस इन्भर्स लगाएको छ कुनैमा टेन इन्भर्स लगाएको छ यो फिगर हेरेर हुने रहेछ कि यो त मैले केही बुझेको छैन यार गाइस यार मलाई सिकाऊ अब आजको होमवर्क नै स्टार्ट होला आज गरेको बुझिन्छ के आज गरेकोबाट सरले गर्नु भयो नि त्यो tan इन्भर्स xr - xu होला त्यहीबाट हैन सबै निमेरको केही पनि बुझेको छैन पर्छ के त्यो के अरे उसमा के भन्छ अरे यतापट्टि गरेको रिसेक्सन र के अरे हामीले पढेको इन्टरसेक्सनमा टेन इन्भर्स आउँछ क्या यो रिसेक्सनमा चाहिँ कस इन्भर्स लगाउनु पर्ने त्यस्तो हुन्छ के सर अब सोधमला भनिदिन्छु भन्नु आहा के छ त्यो फिगरबाट हेरेर कस इन्भर्स लगाउनै पर्छ भनेर हेरेको के त्यही हो लगाउनु त पर्छ किनकि त्यो एङ्गल फरक दिन्छ नि त उसमा चाहिँ के अरे रिसेक्सनमा चाहिँ जुनको निकाल्न पर्ने त्यसमा एङ्गल दिन्छ हैन सबै अब जुन स्टेसनको निकाल्नु पर्छ त्यसमा दिन्छ त्यही भएर त्यसमा
के निकाल्दाखेरि कस इन्भर्स लगाउनुपर्छ कि त्यो फिगरबाटै उसको निकाल्दाखेरि के भन्छ अरे एङ्गल चाहिँ उताबाट 1-2 घण्टा लाग्छ यार सरले अझ अरू कोही हाइड्रेसन पनि गर्ने भन्नुहुन्छ यार के भने ए यो त क्याल्कुलेटरमा हान्दा हान्दै हुन्छ यार क्याल्कुलेटर हान्नै गाह्रो के ए यार कस्तो छ यार त्यो क्याल्कुलेटरमै हटाउँदैन नि त एक्स आर माइनस एक्स यु वाला टर्म छ त्यही भने नि अब के गर्ने मैले त यो बुझ्दै बुझ्दैन के पढाउनुहुन्छ अब क्लास छैन होला नि अर्को क्लास छैन अब किरण सरको केही टाइम हुन्न गयो सायद हजुरआमा बित्नु भयो ए सर्वे खै सर्वे अब के हुने थाहा छैन सर्वे एसाइनमेन्ट गरेछ जुन सेन्ड गरौँ न मैले कसलाई पठाएको थिएँ भर्खर अहिले म पठाइदिनु अहिले यही मेसेजमा पठाएँ ग्रुपमा हाल्ने भइहाल्यो कि त्यो पिडिएफ बनाएर ट्याक्क मिलाएको वाला पठाउन सजिलो हो नि अस्तिको चाहिँ बुकबाट सारेको त्यो उसको चाहिँ केसको बुकमा केही पनि छैन कि ट्राइलिट्रेसनको बुकमा त्यो लास्ट यो लास्टको पोइन्ट चाहिँ बुकबाट त्यो लास्ट तल त्यो ऊ निकाल्नेवाला चाहिँ बुकबाट सारेको अर्को चाहिँ एउटा के अरे प्रिन्सिपल अफ ट्राइलिट्रेसन पनि एउटा फोटो भेटाएको थिएँ के अरे गुगलमा सर्दा नि अनि त्यहीबाट सारिदिएको अनि मनिषले पठाएको थियो मनिषको अलिअलि सारे त्यही हो प्रिन्सिपल नै डिस्कस मेथड भन्ने थियो नि त्यही मेथडमा त्यही गरिदियो उसबाट कलेजबाट ल्याएको किताबमा चाहिँ ट्राइलेट्रेसन नै नै ट्राइलिट्रेसनको बारेमा केही लेखाएन है कतै पनि अब नेटमा च्याप्टरै छैन के च्याप्टरै छैन के खोज्छु पनि के छैन के अनि कताबाट गर्ने होला भन्ठाने मैले अब ट्रायङ्गुलेसन कुन अगाडिको थियो नि ट्रायङ्गुलेसन है कुन अब त्यही अनुसार गर्नु पर्यो भनेर बसेको थिएँ के अरे अब गरेको भने पठाउला बरु अर्कोवाला त करवाला त भेटियो के गरेको गर्न त हेरेको झ्याउला किताबमा त्यही छ क्या त्यही उस गर्नु पर्ला नि फेरि के हुन्छ रेकर्डिङ त भइरहेछ त के हो त स्टपै नभएको धमाधम बोलिराखिएछ तर किन स्टप भन त नि सर लिभ गरेपछि त